आज अब एनसिसी पास गर्ने भनेर तयारी गरिराखेको छ, तपाईँहरू सडकमा हुनुहुन्छ, के गर्नुहुन्छ अब? हामी मात्रै सडकमा छैनौँ, सत्ताधारी पनि सडकमा छन्, विपक्ष पनि सडकमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी आज सदनमा पनि विरोध गर्छ र विपक्षमा मतदान गर्छ। भनेपछि अब यो सडकमा तपाईँहरू हुँदा हुँदै यद्यपि पास भयो भने तपाईँ के गर्नुहुन्छ? जस्ट आन्दोलन मात्रै होइन, मुख्य कुरा चाहिँ समस्या कहाँनिर हो भने, मुख्य कुरा समस्या के हो भने, यो देशमा आज पनि समस्या के हो भने, एमसिसी भन्ने जुन विवादित सम्झौता ल्याएर मुलुकलाई द्वन्द्वमा फसिलिसकेको अवस्था छ। अहिले विरोध गर्ने पनि हामी नेपाली नै हो, लट्ठी हान्ने पनि नेपाली नै हो, है, अमेरिकन होइन। र यस्तो विवादित सम्झौता यहाँ ल्याउन हुँदैन थियो। यदि ल्याइसके पछाडि भोलि जसरी युक्रेनको आज अवस्था भयो, तिनवटा कारणले आज युक्रेनको यो अवस्था भयो। एउटा 2006 एमसिसी पारित गर्नु, अर्को युरोपियन युनियनको सदस्य बन्न खोज्नु, अर्को नाटो जस्तो फोर्ससँग मिलेर रसियामाथि आक्रमण गर्न खोज्नु, यो तिनवटा कासले आज युक्रेन ध्वस्त भएको, यो सबैलाई थाहा छ। राजनीतिक अल्पज्ञानको कमीले गर्दा आज युक्रेन ध्वस्त भएको अवस्थामा पुग्यो। राजनीति अदृश्यता भन्छ, दूरदर्शिता नभएको कारणले आज हाम्रा नेताहरूले ठुला दलको राजनीतिक आँटमा, जनताले जिताएका आँटमा यो मुलुकलाई दण्डात्मक रूपमा तपाईँको धकेलेको अवस्था छ। यसलाई अझै पनि हामी के भन्न चाहन्छौँ भने, यसलाई अहिले सदनबाट पारित गर्दैमा यो तपाईँको योसँगको रकमसँगको मतलब होइन, यसका यी सम्झौताहरू खारेज नगरिकन, त्यसलाई परिमार्जन नगरिकन एमसिसी पारित गर्नु भनेको भोलि राष्ट्रघात नै। यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य राष्ट्रवादी साथीहरू, अहिले पनि मैले देखिरहेको छु सरकारमा स्वयं माओवादी छ, माओवादीका साथीहरू पनि आज सडकमा छन्, यी राष्ट्रवादी हुन्, उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ। किनभने पार्टीको ट्याग लाग्दैमा त्यो भन्ने कुरा होइन, त्यो भएर सम्पूर्ण राष्ट्रवादीहरू अब एउटा कित्तामा र राष्ट्र देशद्रोहीहरू अर्को कित्तामा उभिने बेला आयो र उभिन्छन्, र त्यो किसिमको आन्दोलन भोलि एमसिसी पास गर्नलाई सङ्कल्प गरिसके राजनीतिक दलहरूले, पाँच गठबन्धनले, रोक्ने कसरी त? अब रोक्नका लागि हामीले सडक र सदनको भर लिने हो। सडकमा आन्दोलन उठाउने र उठ्ने कुरा उठिरहेको छ, र सदनमा जसले तपाईँको आज विरोध गरिरहेछन्, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विरुद्धमा छ, नेमकिपा पनि विरुद्धमा छ, र अन्य केही दलहरू र पार्टीभित्रका पनि केही दलहरू जस्तै भीम रावलहरू, उहाँहरू एमालेमा भए तापनि उहाँहरू विरुद्धमा छन्, र नेकपा माओवादीभित्रका पनि केही साथीहरू विरुद्धमा हुनुहुन्छ। अब चाहिँ के हो भने, पार्टी भनेको कसैको पेवा होइन, एजेन्डामा बन्छ पार्टी। अबको एजेन्डा राष्ट्रवादी र राष्ट्रघाती हो। राष्ट्रवादीहरू एउटा एजेन्डामा, चाहे ती माओवादी हुन्, चाहे ती कङ्ग्रेस हुन्, चाहे ती अन्य कुनै दलमा आबद्ध हुन्, अब राष्ट्रवादी एकातिर, राष्ट्रघाती अर्कोतिर, अब दुईवटा खेमाभन्दा अर्को खेमामा यो मुलुक जाने करिब करिब लगानीमा विकास विरोधीहरू सडकमा छन् भन्ने एनालाइसिस सरकारले गरेको छ कि भन्नु? होइन, सरकार भनेको त यो सरकार नै होइन पहिलो कुरा, किनभने सरकारले जनताका कुरालाई सम्बोधन गर्नुपर्ने कुरा हुन्छ। हाम्रो एउटा उदाहरण मान्नुहोस् न, हामीले संविधानमा संविधान लेख्यौँ, 2072 सालमा संविधान आयो रे, ल त्यो संविधानको कार्यान्वयन गर्ने विषयमा सांसदको अधिकार भन्ने विषयवस्तु के छ? कुनै पनि सांसदले कुनै पनि दफा र बुदाहरू अर्थात् कुनै पनि विधेयकहरू सदनमा ल्याउनभन्दा अगाडि आफ्नो निर्वाचन क्षेत्रमा त्यसको बहस र छलफल गर्नुपर्ने लोकतन्त्रको सबभन्दा ठुलो मूल्य र मान्यता हो। के अहिलेका 275 सांसदहरूमध्ये केहीले त गरे, र अरू 275 जो अहिले नाम कहलिएका पार्टीका शीर्ष नेताहरूले के आफ्नो निर्वाचन क्षेत्रमा यो एमसिसी सही छ या गलत छ भन्ने कुराको कहिल्यै बहस र छलफल गरे, कहिले त्यहाँको टिप्पणी उठाए, कहिले त्यहाँ जनताको राय र सल्लाह ल्याए भने, यो अलोकतान्त्रिक र तानाशाही भने के हो भने, तानाशाही भनेको यही हो, यसलाई भन्छ तानाशाही। देश नै बेच्ने सम्झौता जनता कहाँ गएर छलफल गर्न नसक्नु कायरता हो, राष्ट्रघात। यसका विरुद्धमा सम्पूर्ण युवा साथीहरू एकजुट भन्न आन्दोलन भनेको आजको भोलि, भोलिको पर्सि भन्ने कुरा हुँदैन। आन्दोलन उठ्यो, हामीलाई पनि आज याद छ, तपाईँहरू सबैलाई याद छ, एमसिसीको आन्दोलन हामी स्वतन्त्र भएको नेपालमा पहिलोपटक हामीले गरेका थियौँ। 10 मान्छे सडकमा थिएन, तपाईँहरू मिडियाहरूको त धेरै टाढाको कुरो, आन्दोलन उठे पनि नदेखे जस्तो अवस्था थियो। तर आज सिङ्गो पार्टी, सिङ्गो दल र सिङ्गो देश एकातिर, राष्ट्रघाती एकातिर भएको छ, यो एउटा परिणाम हो। अब यो परिणाम झन् बढ्दै जान्छ। अहिले राष्ट्रघात गर्नेहरू अब सदनबाट मात्र होइन, सडकबाट मात्र होइन, सदनबाट पनि पछारिन्छन्, यो नेपाली जनताले देखाउनुपर्छ। अब पनि राष्ट्रघातीलाई नेपाली जनताले चुनेर पठायो भने भोलि यो देश विकास भएन, मुलुक बेचियो भनेर कराउनु भनेको व्यर्थ हो। जनताको हातमा एकपटक अधिकार आउँछ, त्यो हो भोटिङ राइट। अब राष्ट्रघातीलाई कुनै पनि आलाले भोट नदिन हामी हार्दिक अपिल गर्छौँ। व्याख्यात्मक टिप्पणी सहित पास हुने भन्ने जुन तयारी भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? एउटा म कथा भन्छु है, कथा सुन्नुहोस् है। एकजना मान्छेलाई मासु खान मन लागेछ अरे, होइन, मासु खाने बाख्रोले के खाँदो रहेछ अरे, घाँस खाँदो रहेछ अरे, अनि त्यो मासु खाने मान्छे शाकाहारी थियो अरे, अनि उसले चाहिँ के सोच्यो अरे, अब म बाख्रा चाहिँ खाँदिनँ, खसी खाँदिनँ, मासु खाँदिनँ, घाँस खाएरै मासु बन्ने हो, त्यही भएर म घाँस खान्छु भनेर क्या। यो व्याख्यात्मक टिप्पणी भनेको केटाकेटी पारा हो, यो देशलाई झन् तपाईँको दण्डात्मकतिर धकेल्ने पारा हो। यदि हिम्मत र दम छ भने म अहिले पनि प्रचण्ड जिउला हुन्छु, सडकमा उभिनु, सदनमा तपाईँको साथमा नेपाली जनता हुन्छ।
उभिएर एमसिसीका विरुद्धमा यी दफा गलत छन् भन्न सक्नुहुन्छ सक्नुहुन्न 2068 सालमा पहिलो पटक कसले ल्यायो एमसिसी भने बाबुराम भट्टराईले ल्याएको भन्ने कुरा सबैलाई थाहा छ त्यो भए हुनाले यो व्याख्यात्मक कानुनी रूपमा गैर कानुनी छ भन्ने कुरा बुझिसक्यो त्यसको कुनै महत्त्व रहँदैन कार्यकर्तालाई शान्त पार्ने महत्त्व त रहन्छ तर नीतिगत रूपमा परराष्ट्र नीतिगत रूपमा नेपालको कानुनीको रूपमा यसको कुनै व्याख्या रहँदैन यसको कुनै महत्त्व छैन यो सिर्फ अल्झ्याउने पारा हो यो केटाकेटीको खेल नगरिदिन दोहोरो चरित्र नदेखाइदिनौन हामी हार्दिक अपिल गर्छौँ र तमाम माओवादीका कार्यकर्ता साथीहरू हुने माग आज यही छ पार्टीले दोहोरो चरित्र नदेखाओस् प्रदर्शनका क्रममा झडप भएर घाइते भएकाहरू र प्रहरी थुनामा परेकाहरू आजसम्म पनि बाहिर छुट्टिएका छैनन् छैन त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी हामीले यसको निवेदन गरेका छौँ हामीले सिडिओ कार्यालयमा जानकारी पनि गराएका छौँ र हामीले आफ्नो सञ्चार क्षेत्रबाट यसलाई अगाडि पनि बढाएका छौँ र यो प्रतिवेदनका साथ अगाडि पनि बढिरहेको छौँ र अझै पनि प्रयास जारी छ किनभने हाम्रै साथीहरू पनि धेरै थुनिनु भएको छ र एमसिसीको आन्दोलनमा को पार्टी कुन दल भन्ने हुँदैन जो एमसिसीको विरुद्धमा छ त्यो सबै नेपाली हो यो एमसिसीको विरुद्ध भनेको कुनै दलको एजेन्डा होइन कुनै पार्टीको एजेन्डा होइन यो सिङ्गो राष्ट्रको एजेन्डा हो पार्टीका झन्डाभन्दा माथि राष्ट्रिय झन्डा छ राष्ट्रिय झन्डाको एजेन्डा हो यो राष्ट्रिय झन्डाको एजेन्डा सबै एकीकृत बन्न आवश्यक छ थुनिएकाहरूलाई अभद्र व्यवहारको भनेर त्यहाँ लेखाइएर तिनीहरूलाई थुनेर राखिएको छ भने यसैलाई त भन्छन् तानाशाही अभद्र व्यवहार हुने नहुने कुरा तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु चामल तपाईँको पीडितलाई उपलब्ध गराउँदा तपाईँले अभद्र व्यवहार लगायो भने यो सामान्य कुरा हो यो किनभने जब तानाशाहीहरू डराउँछन् जब सरकारमा बसेकाहरू कायर हुन्छन् अनि जनतामाथि झुटा मुद्दा खेप्छन् यही हो यसको ज्वलन्त उदाहरण यही हो र एमसिसीका विरुद्धमा म अहिले पनि भन्छु नेपाली काङ्ग्रेसका राष्ट्रवादी साथीहरू माओवादीका राष्ट्रवादी साथीहरू एमालेभित्रका राष्ट्रवादी साथीहरू नेकपा एस राष्ट्रिय प्रजातन्त्रबाट अन्य कुनै दलका राष्ट्रवादी साथीहरू एउटा कित्तामा र राष्ट्रद्रोहीहरू अर्को कित्तामा उभिन आवश्यक छ अब पनि यी नेताहरूले देश बेचिरहँदाखेरि मेरो पार्टी भन्नु भनेको आफ्नो आमाको रगत आफै खान् हस् धन्यवाद जय नेपाल एउटा कुरा विचार गर्नुहोस् यो देश बाँचे तपाईँको जागिर बस्ने होला यो देश बाँचे तपाईँको जागिर बस्ने होला यो देश बाँचे तपाईँको परिवार बस्ने होला यो देश बाँचे तपाईँ बस्ने होला यो कुरा हेर्दा राख्नुहोस् तपाईँले यो कुरा तपाईँले हेर्दा राख्नु जरुरी छ तपाईँले यो कुरा बुझ्नु भएन भनेदेखि तपाईँको जागिर कहाँ पुग्छ तपाईँ कहाँ पुग्नुहुन्छ देश बाँचे तपाईँको सबै कुरा बस्ने होला अमेरिकामा हुने दिन आइसकेको छ बुझ्नु भएको छ तपाईँहरूले यति कुरा लड्नु थियो भनेदेखि जनताले तपाईँसँग लड्थे आमालाई बेच्न लाग्छ आमामा टेकेर साथी हो साथी हो साथी हो साथी हो
Oh!